दुखत यो एति कति दुख दे यो लै त ए यहाँ पो लुक्या छस वाक ओहो भरत दाई नमस्कार नमस्कार अनि कता हिँड्नु भयो नि कहाँ हुनु र भावना बहिनी हेर्नुहोस् न यसले साह्रै दुःख दियो भने के गरियो र सागरले हेर्नुहोस् न भावना बहिनी यो जहिले पनि स्कुलबाट भागेर पढ्न त मनै गर्दैन भने 9 वर्षको भइसक्यो बल्ल 2 कक्षामा पुग्यो त्यो पनि 2 वर्ष फेल भएर बल्ल बल्ल पास भएको अब यो सँगैका अरू केटाकेटीहरू त 4-5 कक्षा पढ्ने भइसके क्यो क्यो बिस्तारी बिस्तारी पढिहाल्छ नि अब त ऊ आफैले पनि बुझ्ने बेला हुँदैछ होइन त सागर कसरी बुझ्नु र खै अब हामीले घरमै भनेको कुरा त राम्रोसँग बुझ्दैन स्कुलमा पढाएको कुरा कसरी बुझ्यो आफ्नो त भाग्य नै त्यस्तो रहेछ बहिनी कसलाई के भन्नु र खाए अनि भावना बहिनी कता हिँड्नु भएको त म त्यही परसम्म जान लागेको दाई सागर राम्रोसँग पढ है स्कुलबाट भाग्नु हुँदैन अहिले म जान्छु हस् म पनि यसलाई स्कुल पुर्याउँछु हस् लैजा जा तिमीलाई भान्जा भए पनि छोरा सरम मानेर पढ्न पठाएको यस्तैको लागि हो राम्रोसँग पढेर पास हुनु पर्दैन मामा मलाई अहिले स्कुलमा पढ्नै मन लाग्दैन अनि म मात्रै फेल हुने हो र अरू पनि फेल हुन्छ नि अरू फेल भयो भनेर तिमी किन फेल हुने अरूले गरेको नराम्रो काम तिमीले किन गर्ने हेर्छन् अब चाहिँ राम्रोसँग पढ अब चाहिँ राम्रोसँग पढ कुमार दाई आज त निकै चर्किरहनु भएको छ के भयो चर्किने मात्र होइन नानी पर्खिने बेला भइसक्यो भने एक त पुरै घरमा पस्नै मन लाग्दैन भनेर माइततिर गयो अब यसले नपरेर मलाई साह्रै चिन्तामा पार्यो भने नानी यसलाई छोरा सर पढाउँछु काम पनि सिकाउँछु भनेर राखेको पढ्दै नपरेर ढुक दियो भने के गर्ने के गर्ने ए अनि भाउजू चाहिँ किन माइत जानुभएको नि किन हुनु नि जो आलस्य हुन्छ काम गर्नु मन लाग्दैन भन्छ त्यो पोहोर साल पेटको बच्चा खेर गयो झन् त्यसपछि त बस्नै मान्दैन भने त्यो बुढीलाई मात्रै के भन्ने भन्ने आफूलाई पनि जो आलस्य भएर आउँछ जाँगर चल्दैन त्यसमाथि त झन् यो चन्द्रले नपरेर चिन्तामा पार्यो भने ए कुमार साहब 1 किलो नुन दिनुहोस् त ए चन्द्र नुन झोकेर देऊ त पर्ख चन्द्र तपाईँले यो नुन कसको लागि लिन लाग्नु भएको आफ्नै लागि किन र तपाईँलाई थाहा छैन हामीले खाने नुन अर्कै हुन्छ नि खै अब यहाँ यही नुन पाइन्छ हामी त यही नुन खान्छौँ आखिर नुन नुनै हो ल तपाईँहरूलाई थाहा छैन नुन स्वादको साथसाथै स्वास्थ्यको लागि पनि हो नि लो बर्बाद चिन्ता माथि चिन्ता नानले के भनेको मैले यसो भन्न खोजेँ दाई यो नुनलाई ढिके नुन भनिन्छ हाम्रो शरीरलाई चाहिने आयोडिनको सही मात्रा प्याकेटको नुनमा मात्रै पाइन्छ अर्को नुन कुन भिरे नुन होइन 2 बाल बालिका चिन्न भएको प्याकेटको नुन 2 बाल बालिका चिन्न भएको प्याकेटको नुन होइन यहाँ त कोही पनि किन्न आउँदैन हामी त यही खाने हो यही बेच्ने हो तपाईँले बेच्न राखे पो किन्न आउँछन् त तपाईँले बेच्नै नराखे कसले किन्न आउँछन् त फेरि मानिसहरूलाई आयोडिन र आयोडिनयुक्त नुनको महत्त्वबारे थाहा पनि त हुनु पर्यो नि अघिदेखि दिदीले आयोडिन आयोडिन भनिरहनु भएको छ होइन यो आयोडिन भनेको चाहिँ के हो नि आयोडिन हाम्रो शरीरलाई नभई नहुने सूक्ष्म पोषक तत्व हो हाम्रो शरीरमा आयोडिनको कमी भएमा शरीरका विभिन्न अङ्ग जस्तै मुटु कलेजो मृगौलाले सुचारू रूपमा काम गर्न सक्दैन दाई यो ढिके नुनले बर्बाद पार्छ भनेको होइन तर यस्तो खुला र ढिके नुनमा हाम्रो शरीरलाई दैनिक रूपमा चाहिने
आयोडिनको सही मात्रा पाइँदैन भनेको मात्रै हो। आयोडिनको कमीको कारणले तपाईँहरूको बच्चा खेर गएको, तपाईँलाई अनि भाउजूलाई आलस्य भएको, चन्द्रेलाई पढ्न मन नलाग्ने, उसलाई काम गर्न मन नलाग्ने पनि आयोडिनको कमीले गर्दा नै हुनसक्छ। अलि धेरै नुन खाएपछि आयोडिनको मात्रा परेर झाँगर पनि आउँछ कि? नुन पनि धेरै खाने चिज हो र। हाम्रो सरले भनेको चिनी धेरै खायो भने नि तितो हुन्छ रे। नबोल तिमी, चिन्ताको पोको जे भए नि भावना नानी, यो चन्द्रे फेल भएको मलाई चित्तै बुझेको छैन भने। यस्तो अवस्थाको कारण त आयोडिनको कमीले गर्दा पनि हुनसक्छ। अझसम्म हाम्रो गाउँमा दुई बाल बालिका चिन्ह भएको प्याकेटको नुन खासै प्रयोग भएको छैन। यस्तै अवस्था रह्यो भने बाल बालिकाको शैक्षिक अवस्था र स्वास्थ्य झन बिग्रिन्छ। त्यसैले मैले केही न केही गर्नै पर्छ। त्यसो नभन्नुहोस् न भरत दाई, यो उसको मात्रै समस्या होइन, अहिले अधिकांश विद्यार्थीहरूमा यस्ता समस्या देखिएका छन्। पढाइमा ध्यान नदिने, खेलकुद तथा अन्य क्रियाकलापमा पनि सुस्त देखिने, विद्यार्थीहरू परीक्षामा असफल हुने, यी सब कुराले हामी पनि चिन्तित छौँ। त्यसैले यसको समाधानको लागि हामी छलफल गर्छौँ, केही उपाय निकाल्छौँ नि। तपाईँ ढुक्क हुनुहोस्। हुन्छ सर, अब यसको भविष्य तपाईँकै हातमा छ है सर। चिन्ता नगर्छु भाइ सागर, हिँड कक्षामा हिँड। अब भाग्नुहुन्न है, राम्रोसँग पढ्नुपर्छ। नमस्कार सर। ए भावना बहिनी, गम्भीर सोचमा हुनुहुन्छ नि? के गर्ने, हेर्नुहोस् न, विद्यार्थीहरूको बारेमा सोचेको नि। हामीले जति मेहनत गरे पनि पढाइमा ध्यानै दिन्नन्, धेरैजसो विद्यार्थीको पढाइ बिग्रदैछ, के गर्ने होला? त्यही त म पनि यही विषयमा सोच्दै थिएँ। हामीले जति मेहनत गरे पनि विद्यार्थीहरू फेल भइरहेका छन्, म के भनौँ? बरु तपाईँ नै सल्लाह दिनुहोस् न। मलाई के लाग्छ भने नि सर, कतै आयोडिनको कमीले गर्दा यिनीहरूमा समस्या आइरहेको त छैन? आयोडिनको कमी मैले त त्यसरी सोचेकै थिइनँ। बरु यसो गरौँ न सर, विद्यालयमा आयोडिनको बारेमा जानकारी दिन एउटा भेला राखौँ न, हुँदैन सर? भइहाल्छ नि। आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बुवा तथा विद्यार्थीहरू, आज हामी आयोडिन सम्बन्धी छलफल गर्नका लागि यहाँ भेला भएका छौँ। अब यो विषयमा तपाईँहरूलाई जानकारी दिनु हुनको लागि म भावना बहिनीलाई अनुरोध गर्दछु। धन्यवाद। आयोडिन हामी सबै मानिसहरूको दैनिक जीवनमा नभई नहुने सूक्ष्म पोषक तत्त्व हो। आयोडिनले हाम्रो शारीरिक र मानसिक विकास हुनमा मद्दत गर्दछ। दुई बालबालिका चिन्ह भएको प्याकेटको नुनमा आयोडिन सही मात्रामा पाइन्छ। यहाँ हामीसँग दुई प्रकारको नुन छ, एउटा तपाईँहरूले खाँदै आइरहनु भएको ढिके नुन र अर्को दुई बालबालिका चिन्ह भएको प्याकेटको नुन। अब म यसमा भएको आयोडिनको परीक्षण गर्छु। लौ न, के हो यस्तो जादु जस्तो, नुन त निलो पो भयो त। हे चुप लाग्न, चुप लाग, हल्ला नगर, हेर न कति बोल्नु पर्यो, हेर त्यहाँ। अब कहिले नदेखेको कुरा देखेपछि सोध्नु परेन त भने? हे कति हाई मैले चाहिँ त्यही नसुनेको कुरो सुन्न, नदेखेको कुरो देख्न, अनि नबुझेको कुरो बुझ्न त यहाँ त्यसै प्याट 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 बोलिरहन्छ। यो नुनमा आयोडिनको सही मात्रा नभएकोले फिक्का निलो देखियो र यो प्याकेटको नुनमा आयोडिनको सही मात्रा हुने भएकोले गाढा निलो भएको हो। अब यता हेर्नुहोस्, यसमा भएको आयोडिनको मात्रा र यसमा भएको आयोडिनको मात्रामा कति फरक छ। यो ढिके नुन खुला राख्ने हुनाले यसको आयोडिन उडेर जान्छ, यो फोहोर पनि छ, अनि यसलाई पखाल्दा यसको आयोडिन पनि पखालिएर जान्छ। हेर्नुहोस्, यसमा मैले तपाईँले खाइरहनु भएको ढिके नुन राखेकी छु र यसमा दुई बालबालिका चिन्ह भएको प्याकेटको नुन राखेकी छु। अब म यो दुवै ग्लासको नुनमा पानी मिसाउँछु।
तपाईहरु राम्रोसँग हेर्न सक्नुहुन्छ यो ठिके नुन कति फोहोर छ र यो प्याकेटको नुन कति सफा छ यो नुन शुद्ध र सफा हुन्छ र यसमा सही मात्रामा आयोडिन मिसाइएको हुन्छ र यसका साथै दुई बालबालिका चिन्ह भनेको नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सही मात्रामा आयोडिन भएको नुनलाई मात्रै दिने प्रमाण हो आयोडिनको कमी भयो भने त गलगाँड पो आउँछ भने होइन नानी गलगाँड मात्र होइन भाउजू आयोडिनको कमीले गर्भ तुहिने मरेको बच्चा जन्मने खतरा पनि हुन सक्छ र यदि बच्चा जन्मिहाल्यो भने पनि रोगसँग लड्न सक्ने क्षमता कम हुन्छ र बच्चाको ज्यान समेत जान सक्ने सम्भावना हुन्छ गर्भ अवस्थामा आयोडिनको कमी भएमा त्यसरी जन्मेको बच्चा लाटो लठेब्रो पहिरो बामपुड्के सुस्त मनस्थितिको पनि हुनसक्छ अझ भन्यो भने हाम्रो शरीरको मुख्य अङ्ग जस्तै मुटु कलेजो मृगौला सुचारू रूपले चल्न आयोडिन पनि चाहिन्छ होइन यो आयोडिनको लागि तपाईँले भनेकै नुन खानुपर्छ अरू खानेकुरा खाएर हुँदैन हामीले दैनिक रूपमा खाने खानेकुराबाट शरीरलाई आवश्यक पर्ने आयोडिनको मात्रा पर्याप्त हुँदैन त्यसैले दैनिक रूपमा आवश्यक पर्ने आयोडिनको लागि दुई बालबालिका चिन्ह भएको प्याकेटको नुन नै खानुपर्छ र एउटा कुरा यसमा भएको आयोडिन उडेर नजाओस् भन्नका लागि नुनको प्याकेट खोलेर एउटा सफा बट्टामा राम्रोसँग बिर्को बन्द गरेर राख्नुपर्छ ल हेर्नुहोस् है यसरी बन्द गर्ने ल बुझ्नुभयो नि तपाईँहरूले ओहो भनेपछि यो नुन बेच्नलाई पसलेहरूलाई पो भन्नुपर्ने रहेछ त उनीहरूले बेचे पो हामीले किन्न पाउँछौँ होइन त हो नि भन्ने बेला त नि हो भन्छौ अब किन्ने बेला त नि महँगो भयो भनेर ढिके नुनै किन्छौ त्यस्तो होइन किन्दा थोरै महँगो परे पनि यो प्रयोग गर्दा सस्तो पर्छ कसरी दिदी अब ढिके नुन पखाल्दा पिस्दा खेर जान्छ तर यो प्याकेटको नुन खेर जाँदैन ढिके नुन भन्दा यो प्याकेटको नुन थोरै हाल्दा पुग्छ र नबिर्सनुहोस् हामीलाई दैनिक रूपमा चाहिने आयोडिनको मात्रा यसैमा हुन्छ ल तपाईँहरूले कुरा बुझ्नुभयो होइन अब हामी यस्तै बेला पल्लो गाउँमा पनि राख्छौँ अनि त्यसपछि पसल पसलमा गएर दुई बालबालिका चिन्ह भएको प्याकेटको नुन राख्नको लागि अनुरोध गर्छौँ आयोडिनको कमीले गर्भ तुहिने मरेको बच्चा जन्मने खतरा पनि हुनसक्छ दुई बालबालिका चिन्ह भनेको नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सही मात्रामा आयोडिन भएको नुनलाई मात्रै दिने प्रमाण हो ए चन्द्रे बत्तिनी भाउ भोलि बिहान चाँडै उठेर स्कुल जानुपर्छ तिमी यति बिहानै स्कुल जानला होइन मामा म त मेरो घरमा जानला के घर कहाँको घर तिम्रो घर त एटो हो नि हेर चन्द्रे तिमी मसँग धेरै नजिस्क है म साँच्चै भन्दैछु मामा ल फेरि चिन्ता माथि चिन्ता होइन तिमीलाई के भयो मैले त्यत्रो गुण गरेको तिमीले बिर्स्यो होइन मामा मैले गुण बिर्सेको छैन तर म जान्छु ए तेरे गुण सम्झे पनि यो घरमा खाएको नुनको सोझो त गर मैले यो घरको नुनै खाएको छैन ल हेर तिमीले के भनेको बैगुनी त्यो दाल तरकारीमा हालेर खाएको के हो त त्यो नुन होइन त्यो त स्वास्थ्यको लागि फाइदाजनक नुन त होइन रहेछ त्यसैले म जान्छु माइज पनि खबर नभएको बेलामा यस्तो बेलामा नजाऊ न म जान्छु मामा जुन दिन घर साँच्चीकै नुन खान पाउँछ म त्यही दिन आउँछु के भएको यस्तो चिन्ता माथि चिन्ता बुढी पनि गए चन्द्रे पनि गयो Thank you.
सारी तन्ना तौलिया तकिया के खोल, सारी तन्ना तौलिया तकिया के खोल। लिने नया नया डिजाइन को लिखा आमा, नया छ एकदम डिजाइन वाला लिया। सारी तकिया तन्ना चिरक के खोल। तारे माम साउजी ए शिवराम, धेरै दिन पछि आयो नि, के छ हाल खबर? बहुत बढिया छ साउजी, तपाईँको के छ? मेरो त के हुनु, चिन्ता माथि चिन्ता। भुरले पनि छोडेर माइत गए, अब चन्द्रले पनि छोडेर गयो, व्यापार पनि छैन, खटम छ। तपाईँको व्यापार त पहिला बहुत बढिया थियो त। के भयो के भयो, छोड्दै यो कुरा। अनि साँच्चै तिमी कहिले आयो हाम्रो गाउँमा? आजै आउँदैछु साउजी, बिहान हिँडेको, भोक पनि लागिरहेको छ। साउजी खाना छ? खाना त बनाउनु पर्छ। बनाउनुहोस् न त। ल म बनाइदिन्छु नि। अँ साँच्चै त्यो नुन भएको खाने कि नभएको खाने? नुन भएको खाने नि। किन? तपाईँ त नुनको बहुत पहिलाको व्यापारी, तपाईँसँग नुन छैन? नुन त छ नि। ओ त्यो मैले बोरामा बेचिराखेको नुन स्वादको मात्रै नुन हो रे, स्वास्थ्यको लागि नुन होइन रे। खोइ त्यो दुई बच्चा चिन्न भएको प्याकेटको नुन खानुपर्छ रे। ऊ त हो नि, पहिला हाम्रो गाउँमा यही ढिक्काबाट नुन खाने गर्थ्यौँ। गाउँमा बहुत समस्या हुन्थ्यो, बच्चाहरू पढ्नमा कमजोर हुन्थ्यो, महिलाहरूमा गर्भपतन बहुतै हुन्थ्यो, के के हो समस्यै समस्या थियो। तर अहिले आयोडिनयुक्त दुई बालबालिकाको चिन्ह भएको प्याकेटवाला नुन खान थालेपछि बच्चाहरू तेज पनि भएको छ, महिलाहरूको गर्भपतन पनि बहुत कम भएको छ। ल यस्तो कुरा त थाहा रहेछ नि, किन टन्ना खोल भेट ल्याएको? त्यही दुई बच्चा चिन्ह भएको नुनको प्याकेट भेट ल्याउनु पर्दैन? त्यस्तो आयोडिनयुक्त नुन खाएको मान्छे त बुद्धिमान हुनुपर्छ, बुद्धिमान। हेत्तेरी, मलाई कहाँ थाहा थियो त्यो कुरो कि यहाँ प्याकेटवाला नुनै पाउँदैन। अबदेखि म आउँदा त्यो दुई बालबालिकाको चिन्ह भएको प्याकेटवाला नुनै लिएर आउँछु। मामा, मामा मैले तपाईँको र यो गाउँको गुण कहिले बिर्सेको छैन। यो घरमा आइदिनु हुँदा मलाई साह्रै शून्य लाग्छ। मामा तपाईँले गर्नुभएको गुणको ऋण म यो दुई बालबालिका चिन्ह भएको प्याकेटको नुनले तिर्छु। अबदेखि यो गाउँमा चाहिने आयोडिनयुक्त नुन यही पसलमा राखेर बिक्री गरेर गाउँलेहरूलाई स्वस्थ, फुर्तिलो र बुद्धिमानी बनाउँछु। बाफ रे बाफ, तपाईँको चन्द्र त बहुत चलाक रहेछ। चलाक मात्र होइन, मेरो चन्द्र बडो बुद्धिमान छ। बल्ल थाहा पायो शिवराम तिमीले? शिवरामले मात्र होइन कुमार दाई, हामी सबैले थाहा पायौँ। त्यही त। अब चाहिँ सबै राम्रो होला जस्तो छ। भावना बहिनी, ए भावना बहिनी, के भयो भरत दाई? होइन कहाँ गएर हो तपाईँ? मैले कति खोजेँ तपाईँलाई। के भयो दाई, किन र? किन तपाईँले गर्दाखेरि मेरो छोरो सागर भयो, पास भयो नि, अनि घरमा पनि बुढीले सजिलैसँग छोरी जन्माए। अब यो उपलक्ष्यमा खाजा खानु परेन। ल लिनुहोस् ल। भरत दाई कति न आफ्नो सागर पास भयो भनेर डङ्ग परेको हो त। हाम्रो चन्द्र पनि पास भयो नि। ल एकछिन पख है। ओ बुढी, ल भरत दाई हाम्रो चन्द्र पनि पास भएको उपलक्ष्यमा तपाईँ पनि मासु चिउरा खानुहोस्। त्यो पनि दुई बाल बालिका चिन्नु भएको प्याकेटको नुन हालेर पकाएको।